कुनै कुनै बेला यस्तो पनि हुन्छ कि हजुरको पब्लिक स्पिकिङ त राम्रो छ तर हजुरको कन्फिडेन्स लो हुन जान्छ, के गर्ने त, के छ उपाय? सो हजुरले आफूले आफूलाई च्यालेन्ज गर्नुहोस्, आफूले आफूलाई हजुरले विकली मन्थली डेली च्यालेन्जहरू दिनुहोस् र पब्लिकमा एनाउन्स गर्नुहोस् कि म यो प्रोग्राम सञ्चालन गर्न चाहँदैछु। जब हजुरले एनाउन्स गर्नुहुन्छ, जब हजुरले आफूले आफूलाई च्यालेन्ज गर्नुहुन्छ, तब हजुरको प्र्याक्टिस पनि बढ्छ र हजुरको बिस्तारै कन्फिडेन्स फेरि बढ्दै जान्छ। हजुरले स्पिचमा गीत गाउन सुरु गर्नुहोस्, स्वर जस्तो होला केही छैन, तर के हुन्छ प्रत्येक पटक हजुरको भाषण कसरी सुन्न खोज्दैन, हजुरको स्पिच कसरी सुन्न खोज्दैन। गाना गाउनुहोस्, सायरी भन्नुहोस्, के हुन्छ अडियन्सहरू इङ्गेज हुन्छ। हजुरको फ्यामिली फङ्सन छ, कुनै हजुरको पिकनिकको प्रोग्राम छ साथीहरूसँग, त्यो प्रोग्रामहरूमा त्यो फङ्सनहरूमा गाना गाउनुहोस्, डान्स गर्नुहोस्। जस्तै हजुर कुनै कम्पनीमा कार्यरत हुनुहुन्छ, कुनै कम्पनीमा कुनै संस्थामा, त्यो संस्थामा हुने कार्यक्रमहरूमा पार्टिसिपेट गर्नुहोस्। चाहे त्यो डान्स होस्, चाहे त्यो सिङ्गिङ होस्, चाहे त्यो मञ्च सञ्चालन गर्ने होस्, चाहे त्यो ड्रामा नै किन नहोस्, जति हजुरले यी प्रोग्रामहरूमा यस्ता हजुरले प्रोग्रामहरूमा पार्टिसिपेट गर्नुहुन्छ त्यति नै हजुरको कन्फिडेन्स बढ्दै जान्छ। कन्फिडेन्स बढाउनको लागि जे जे गर्नुपर्छ त्यो गर्नुहोस्। अब हजुरले भन्नुहुन्छ मसँग वातावरण छैन। साथीहरू, मैले हजुरलाई पहिले नै कम्युनिकेसनको सिरिजमा भनिसकेको छु, हजुरसँग वातावरण छैन भने हजुरले वातावरण क्रिएट गर्नुपर्छ। हजुरको आफ्नो सोसाइटीमा, आफ्नो गाउँमा, आफ्नो स्ट्रिटमा 10-12 मानिसहरू, साथीहरू जम्मा गर्नुहोस्, कुनै प्रोग्राम सञ्चालन गर्नुहोस्, कुनै सांस्कृतिक प्रोग्राम अथवा कुनै विशेष दिनको अवसरमा प्रोग्रामहरू सञ्चालन गर्नुहोस्। साथीहरू सधैँ फ्रन्टमा रहनुहोस्, सधैँ आफूले आफूलाई प्रेसर दिनुहोस्। जति हजुरले प्रेसर दिनुहुन्छ त्यति नै हजुरको माइन्ड एक्टिभ हुन्छ, त्यति नै हजुरको काम गर्ने क्यापेसिटी अझै बढ्दै जान्छ, त्यति नै हजुरको कन्फिडेन्स बढ्दै जान्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यु इन द नेक्स्ट भिडियो।